हैप्पी न्यू ईयर टू माई जिसके होने से हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो टाइपको भिडियो अहिले एकदम नै ट्रेन्डिङमा रहेको छ। इन्स्टाग्राम रिल चाहिँ यो भिडियोमा एकदम नै भाइरल रहेको छ र तपाईहरुले पनि यस्तै टाइपको भिडियो ह्यापी न्यू इयर 2024 को लागि चाहिँ तपाईहरुले आफ्नो कपलको लागि चाहिँ नाम लेखेर भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यस्तो टाइपको भिडियो एडिट गर्ने थुप्रै तरिकाहरु रहेको छ, जस्तै तपाईहरुले क्रोमबाट सर्च गरेर पनि गर्न सक्नुहुन्छ, तर म तपाईहरुलाई एकदम सजिलो तरिका भन्नेछु। सबभन्दा पहिले तपाईहरुले यहाँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा तपाईहरु गएर यहाँ एउटा तपाईहरुले एप इन्स्टल गर्नुपर्ने हुन्छ। एपको नाम रहेको छ माइक्रोसफ्ट, त्यसपछि तपाईहरुले एज लेख्नु होला। ओके, यो लेखेपछि तपाईहरुले एउटा एप पाउन सक्नुहुन्छ, माइक्रोसफ्ट एज एआई ब्राउजर भन्ने। यो एप तपाईहरुले इन्स्टल गर्नु होला। यो एप तपाईहरुले इन्स्टल गरिसकेपछि यसमा तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। लगइन चाहिँ तपाईहरुले आफ्नो नम्बर हालेर पनि गर्न सक्नुहुन्छ वा तपाईहरुले आफ्नो जीमेल अकाउन्ट हालेर पनि लगइन गर्न सक्नुहुन्छ। लगइन गर्न एकदम नै इजी रहेको छ। मैले अलरेडी लगइन गरेको छु। सिधै म तपाईहरुलाई यो एप ओपन गर्दा कस्तो देखिन्छ तपाईहरुलाई म त्यो देखाउन गइरहेको छु। ओके, एप ओपन गरेपछि यो चाहिँ एउटा ब्राउजर रहेको छ। ब्राउजर नै हो, तपाईहरुले अरु कुरा यहाँ सर्च गर्न सक्नुहुनेछ। जस्तै मैले अलरेडी यहाँ सर्च गरेको थिएँ भने अब तपाईहरु यो एपमा आइसकेपछि ओके, सबभन्दा फर्स्टको इन्टरफेस तपाईहरुको त्यो एपमा आएपछि यस्तो हुन्छ। तपाईहरुले यहाँ सर्च बारमा जानु होला। सर्च बारमा गएपछि बिङ, त्यसपछि बिङ एआई तपाईहरुले जेनेरेटर लेख्नु होला। र यो सर्च गर्नु होला। सर्च गरेपछि तपाईहरुको फर्स्ट वेबसाइट आउँछ, इमेज फ्रम माइक्रोसफ्ट डिजाइनर भनेर। यो तपाईहरुले लिंकमा क्लिक गर्नु होला। अब यसपछि तपाईहरुले यहाँ के सर्च गर्ने भन्ने कुरा रहेको छ। यहाँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुपर्ने कुरा के रहेको छ भने म तपाईहरुलाई सबै कुरा डाउनलोड लिंक चाहिँ मेरो टेलिग्राम च्यानलमा दिनेछु। तपाईहरुले त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। टेलिग्राम च्यानलको लिंक चाहिँ मेरो भिडियोको तल डिस्क्रिप्सनमा हुनेछ। ओके, यो टेक्स्ट तपाईहरुले लेख्नुपर्ने हुन्छ। यो टेक्स्ट मैले जस्तोको तस्तै यहाँ कपी गर्नेछु। जस्तै एकछिनको लागि यहाँ नि रहेको छ। यहाँ तपाईहरुले के नाम लेख्ने, जस्तै एउटा बोयजको टी शर्टमा के नाम लेख्ने। यहाँ बोयजको टी शर्टमा मैले यहाँ सुरज लेखेको छु भने तपाईहरुले एकछिनको लागि राम लेख्न सक्नुहुन्छ। र गर्ल्सको टी शर्टमा मैले यहाँ पिङ्की लेखेको छु, यो चाहिँ मेरै लागि बनाएको थिएँ भने तपाईहरुले गर्ल्सको टी शर्टमा यहाँ सीता लेखिदिन्छु। एकछिनको लागि तपाईहरुलाई मैले सिकाउनको लागि यो गरेको। यसपछि तपाईहरुले यसलाई सिम्पली कपी गर्नु होला। तपाईहरुले यसलाई यो टेक्स्टलाई कपी गर्न सक्नुहुन्छ। कपी तपाईहरुले मेरो टेलिग्रामबाटै गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले ल्याएर यसलाई सिम्पली पेस्ट गर्नु होला। त्यसपछि यहाँ क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँ क्रिएटिङ भइरहेछ। यो क्रिएटिङ लोडिङ हुने थियो। तपाईहरुको यहाँ यो अनुसारको फोटो चाहिँ एआई बाट जेनेरेट हुनेछ। ओके, यो यसको लागि तपाईहरुलाई एकदम थोरै टाइम लाग्छ। त्यति बेलासम्म तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै ट्रेन्डिङ भिडियोहरु एकदम सजिलो तरिकाबाट सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। ओके, हेर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाबाट यहाँ हेर्न सक्नुहुन्छ राम सीता यसरी तपाईहरुको यहाँ फोटोमा आइसकेको छ। तपाईहरुलाई अब यहाँ मध्ये कुन फोटो मन पर्यो तपाईहरुले कुनै एउटा डाउनलोड गर्न सक्नुहुनेछ। ओके, यो फोटो मलाई चाहिँ यति मध्ये यो मन पर्यो भने मैले यो फोटोलाई लङ प्रेस गर्छु। लङ प्रेस गरेर यहाँ डाउनलोड इमेजमा क्लिक गर्छु। यति क्लिक गरेपछि मेरो फोटो चाहिँ यहाँ डाउनलोड भइसकेको छ। यसपछि सिम्पली तपाईहरु ब्याक जानु होला। त्यो एपलाई तपाईहरुले सिम्पली क्लोज गरिदिनु होला, किनभने अब हामी नेक्स्ट स्टेप गर्न गइरहेका छौं। नेक्स्ट स्टेप भनेको तपाईहरुले यहाँ अलाइट मोसन एपमा जानुपर्ने हुन्छ। ओके, अलाइट मोसन एप चाहिँ तपाईहरुले लेटेस्ट भर्जनको मेरो टेलिग्राम च्यानलमा पिन गरिदिएको छु। तपाईहरुले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। टेलिग्राम च्यानल चाहिँ साथीहरु तपाईहरु अवश्य जोइन गर्नु होला। सम्पूर्ण कुरा मैले टेलिग्राम च्यानलमै प्रोभाइड गर्दै आइरहेको छु। यसपछि तपाईहरुले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। 9:16 रेशियो सिलेक्ट गरेर क्रिएट प्रोजेक्टमा जानु होला। त्यसपछि प्लस आइकनमा क्लिक गर्नु होला। इमेज भिडियोमा जानु होला र तपाईहरुले भर्खर एड गर्नुभएको फोटोलाई यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, त्यो फोटो यहाँ कहाँनिर आएको छ भन्दाखेरि यहाँनिर रहेको छ। मैले सिलेक्ट गरिसकेको छु। यसपछि तपाईहरुले यहाँ क्लिक गर्नु होला। डुप्लिकेट लेयरमा क्लिक गर्नु होला। डुप्लिकेट लेयर भइसकेपछि यहाँ तपाईहरुले तलको जुन फोटो रहेछ त्यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ माथि तपाईहरुले क्लिक गर्नु होला। यहाँ फिल स्क्रिनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ इफेक्टमा जानु होला। एड इफेक्टमा जानु होला। माथि सर्च गर्नु होला। GAU लेख्ने चाहिँ गौसियन ब्लर आउँछ, यसलाई क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र यो स्टुडेन्टलाई तपाईहरुले अलिकति घटाइदिनु होला। तपाईहरुलाई जति घटाउनु मन छ त्यो अनुसार घटाउनु होला। मैले चाहिँ 0.120 राख्दिन्छु। त्यसपछि ब्याक जानु होला। फेरि पनि ब्याक जानु होला। यसपछि तपाईहरुले फर्स्टको फोटो जुन रहेछ त्यसलाई सिलेक्ट गर्नु होला। बोर्डर एन्ड स्याडोमा जानु होला। यसलाई इनेबल गर्नु होला र बोर्डर मेरो यहाँ ब्ल्याक छ। तपाईहरुले यहाँ कलर चाहिँ जुन राख्नु मन छ तपाईहरुले त्यो अनुसारको कलर राख्न सक्नुहुनेछ। यसपछि तपाईहरुले यो बोर्डर जुन रहेको छ बोर्डरलाई तपाईहरुले
चेन्ज पनि गर्न सक्नुहुनेछ। ओके, बोर्डर तपाईहरुले कति राख्ने भन्दाखेरि यहाँ मैले 7 राख्दिन्छु। त्यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। हाम्रो हेर्न सक्नुहुन्छ फोटो यस्तो टाइपको रेडी भइसकेको छ। यो फोटोलाई तपाईले सेभ गर्नलाई यहाँ माथि यो एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ करेन्ट फ्रेम एज पीएनजी मा क्लिक गर्नु होला, एक्सपोर्ट मा क्लिक गर्नु होला। यति गरेपछि तपाईहरुको फोटो चाहिँ यहाँ सेभ हुनेछ। त्यसपछि सेभ मा क्लिक गर्नु होला। सेभ मा क्लिक गरेपछि फोटो तपाईहरुको ग्यालरीमा सेभ भइसकेको छ। अब यसपछि तपाईहरुले फेरि हेर्नु, अब हामीलाई चाहिने एप भनेको क्यापकट एप रहेको छ। अब तपाईहरुले फेरि पनि यहाँ हेर्नुहुन्छ अर्को कुरा चाहिन्छ तपाईहरुलाई, जुन चाहिँ रहेको छ टेम्प्लेटको लिंक रहेको छ। यो टेम्प्लेटको लिंक पनि मैले यहाँ तपाईहरुलाई प्रोवाइड गर्दिनेछु। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ टेम्प्लेटको लिंकलाई सिधै यहाँ कपी गरेर गुगलमा अथवा ब्राउजर क्रोममा तपाईहरुले यहाँ गएर सिम्पली सर्च बारमा गएर यसलाई पेस्ट गर्नु होला र तपाईहरुले यहाँ सर्च गर्नु होला। सर्च गरेपछि हेर्न सक्नुहुन्छ यहाँ यस्तो टाइपको पेज खुल्छ। पेज खुलेपछि तपाईहरु यहाँ तल जानु होला। तल गएपछि यहाँ युज टेम्प्लेट अन क्यापकट मा क्लिक गर्नु होला। यति क्लिक गरेपछि तपाईको यो क्यापकट मा ओपन हुनेछ। यदि तपाईकोमा क्यापकट चलेन भने तपाईहरुले VPN एप पनि युज गरेर ट्राई गर्न सक्नुहुनेछ। त्यसपछि युज टेम्प्लेट मा क्लिक गर्नु होला। त्यसपछि यहाँ फोटोज मा जानु होला र भर्खर तपाईहरुले सेभ गर्नुभएको जुन फोटो रहेको छ त्यसलाई सिलेक्ट गर्नु होला। नेक्स्ट मा क्लिक गर्नु होला। यहाँ तपाईहरुको इफेक्ट लोड भएर यस टाइपको भिडियो रेडी हुनेछ। ओके, भिडियो रेडी भइसकेपछि तपाईहरुले यसलाई एक्सपोर्ट गर्नु होला र तपाईहरुले क्वालिटी चाहिँ यहाँ आफुलाई कति चाहिन्छ त्यो अनुसार मेन्टेन गरेर एक्सपोर्ट विदाउट वाटरमार्क मा क्लिक गर्नु होला। यति क्लिक गरेपछि तपाईहरुको फोटो चाहिँ यहाँ फोनमा सेभ हुनेछ। यसपछि साउन्ड हामीलाई कुन चाहिन्छ त्यो अनुसारको साउन्ड हामीले एड गरेर भिडियो चाहिँ रेडी गर्नेछौँ। ओके, फाइनली भिडियो चाहिँ यहाँ सेभ भइसकेको छ। अब हामी सिधै ब्याक जान्छौँ। हामीलाई चाहिँ ग्यालेरीमा भिडियो चाहिएको हो। ग्यालेरीमा भिडियो चाहिँ आइसकेको छ। ओके, अब तपाईहरु सिधै आफ्नो फोनमा भएको क्यापकट एपलाई चाहिँ ओपन गर्नु होला। सुरुमा म सबै बन्द गर्छु, त्यसपछि यहाँ क्यापकट एप ओपन गर्छु। क्यापकट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँनिर तपाईहरुले एडिटमा गएर तपाईहरुले यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। ओके, न्यू प्रोजेक्ट यहाँ टपमा रहेको छ। न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईहरुले यहाँ भिडियो भर्खर सेभ गर्नुभएको भिडियोलाई तपाईहरुले यहाँ सिम्पली सिलेक्ट गर्नु होला। एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि यो भिडियोको साउन्ड अर्कै रहेको छ। हामीले यो साउन्ड चाहिएन, त्यसको लागि तपाईहरुले म्युटमा क्लिक गरिदिनु होला। हाम्रो भिडियोको साउन्ड म्युट हुनेछ। इन्डिङलाई क्लिक गरेर तपाईहरुले सिम्पली यसलाई डिलिट गरिदिनु होला, किनभने हामीलाई चाहिँ इन्डिङ अहिले चाहिँदैन। ओके, भिडियो यस्तो टाइपको बनेको छ। अब यसमा हामी साउन्ड एड गर्नेछौँ। अहिले चाहिँ तपाईहरुले इन्स्टामा ट्रेन्डिङ साउन्डहरु तपाईहरुलाई चाहिन्छ भने तपाईहरुले इन्स्टाबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। वा तपाईहरुलाई मैले यो एकदम नै ट्रेन्डिङमा रहेको साउन्ड रहेको छ, यो साउन्ड म तपाईहरुलाई प्रोवाइड गर्दिनेछु। यो साउन्डको भिडियो पनि म तपाईहरुलाई मेरो टेलिग्राम च्यानलमा प्रोवाइड गर्नेछु। तपाईहरु भिडियोको तल डिस्क्रिप्सनमा जोइन आवर टेलिग्राम च्यानल भनेर जुन लिंक दिएको छु त्यो लिंकमा जाने बित्तिकै तपाईहरुले यो सबै कुरा मेरो टेलिग्राम च्यानलमा पाउन सक्नुहुनेछ। अब सुरुमा आउनु होला, एड अडियोमा जानु होला, एक्सट्र्याक्टेडमा जानु होला। त्यसपछि तपाईहरुले त्यो भिडियो जुन रहेको छ त्यो भिडियो तपाईहरुले डाउनलोड गर्नुभएको साउन्डको त्यसलाई सिलेक्ट गरेर एक्सट्र्याक्ट एन्ड एड अडियोमा क्लिक गर्नु होला। यति गरेपछि हाम्रो साउन्ड र भिडियो बराबर रहेको छ। अब हेर्न सक्नुहुन्छ हाम्रो भिडियो फाइनली कस्तो बनेको छ। ओके, हेर्न सक्नुहुन्छ। ओके, एकदम नै ट्रेन्डिङ तरिकाको हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। होप तपाईहरुलाई भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा अवश्य पनि एक लाइक गरेर एउटा कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गर्ने बित्तिकै भिडियो तपाईहरुको फोनमा सेभ हुनेछ र आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।